नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। अर्थतन्त्र सुधार उन्मुख, विदेशी मुद्राको सञ्चित 15% बढ्यो, 10 महिनाको आयात धान्न सक्ने स्थिति, ब्याज दर घटाउने प्रधानमन्त्री प्रचण्डको आश्वासन। सत्ता गठबन्धन टुटेर प्रतिपक्षमा पुगेको एमालेको भूमिकामा प्रश्न, संसदमा प्रभावकारी उपस्थिति देखिएन, जनजीविकाको मुद्दामा मौन, सत्ता लिप्सा नै कारण भएको टिप्पणी। 27 अर्ब बक्यौता नतिरी म्याद थप्न शक्ति केन्द्रमा दौडधुप गरेको स्मार्ट सेलको प्रयास असफल, चैत मसान्तसम्म बक्यौता नतिरे इजाजत खारेज हुने निश्चित। रुस युक्रेनद्वारा युद्ध सुरु भए यता पहिलो पटक औपचारिक रूपमा युद्धबन्दी आदान प्रदान, 20 महिला सहित 100 युक्रेनी स्वदेश फिर्ता, गम्भीर घाइते 5 सैनिक रुसलाई हस्तान्तरण। र ए डिभिजन लिग फुटबलमा मछिन्द्र क्लबको फराकिलो जित, खुमलटार 7-3 गोल अन्तरले पराजित, अर्को खेलमा जाउला खेललाई आर्मीले हरायो। अब प्राइम न्यूज विस्तारमा। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बाह्य क्षेत्रमा सुधार आएकोले बैंकहरू समस्यामा नरहेको स्पष्ट पारेका छन्। राष्ट्र बैंकले आयोजना गरेको पत्रकार सम्मेलनमा गभर्नर अधिकारीले गत वर्ष सुधानन्तर चालू खाता घाटा अत्याधिक रहेको भन्दै अहिले यस्तो अवस्था नरहेको बताएको हुन्। यस्तै ब्याज दरको विषयमा पछिल्लो माघ महिनादेखि निक्षेपको ब्याज दर घट्ने क्रममा रहेको दाबी गरे। ब्याङ्किङ प्रणालीतर्फ तरलतामा पनि गत सालको दाँजोमा प्रचुर मात्रामा सुधार भएको छ। त्यति सुधार हुँदाहुँदै पनि ब्याज दरहरू केही माथि रहेका छन् र ब्याज दरको ट्रेन्ड यहाँले हेर्नुभयो भने माघ मसान्तमा कर्जाको औसत ब्याज दर जति थियो फागुन मसान्तमा पनि त्यही रहेको छ, तर बेस रेट र निक्षेपको औसत ब्याज दर भने घट्ने ट्रेन्डमा आएको छ फागुनदेखि। गभर्नर अधिकारीले विदेशमा बैंक डुबेको कारण नेपालमा बैंक डुब्ने हल्ला चले पनि नेपालका बैंकहरू बलियो भएको जानकारी दिए। नेपालका बैंकहरूको औसत पुँजी कोष 13% भन्दा बढी रहेको भन्दै उनले सानो धक्काले बैंकलाई समस्या नरहने दाबी गरे। देशको अर्थतन्त्र अझै सङ्कटबाट उठ्न सकेको छैन। उद्योग कल कारखाना बन्द हुने क्रम जारी छ भने दैनिक कयौं देशका सृजनशील युवा विदेशी बाध्य छन्। दैनिक उपभोग्य सामग्रीको मूल्य वृद्धि अचाक्ली बढेको छ। यस्तो पृष्ठभूमिमा निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासङ्घको साधारण सभामा अर्थतन्त्रको विषयमा व्यापक बहस भएको छ। देशमा आर्थिक संकटका कारण सर्वसाधारण मारमा परिरहँदा सरकार भने अर्थतन्त्र सुधारतर्फ उन्मुख भइरहेको भन्दै आश्वासन दिँदै आएको छ। मंगलबार नेपाल उद्योग वाणिज्य महासङ्घको 57औं वार्षिक साधारण सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश आर्थिक संकटबाट सुधारको बाटोतर्फ लागेको बताए। हामीलाई झन्डै 11 महिना पुग्ने विदेशी सञ्चित हामीसँग छ भन्ने कुरा यो राम्रो संकेत हो। रेमिटेन्सको सुरुको र अहिलेको स्थिति हेर्दा त्यसमा पनि राम्रो सुधार भएको छ। राजस्व सङ्कलन 1 अरब भन्दा तल थियो, अहिले 1.5 अरब भन्दा अगाडि बढ्दैछ। त्यसमा पनि केही सकारात्मक संकेतहरू देखिएका छन्। प्रधानमन्त्री प्रचण्डले निजी क्षेत्रको माग सम्बोधन गर्न सरकार प्रतिबद्ध भएको पनि बताएका छन्। पहिलो क्याबिनेट बैठकदेखि नै निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यलाई प्रभावकारी नबनाइकन अर्थतन्त्रमा देखा परेको अहिलेको स्ट्रेस दबावको सामना गर्न सकिँदैन भनेर नै मैले त्यो प्रक्रिया सुरु गरेको छु र यो बीचमा धेरै बैठकहरू अन्तर्क्रियाहरू भएका छन्। साधारण सभामा अर्थमन्त्री प्रकाश शरण महतले वैदेशिक लगानी बढाउन व्यापार मात्र नभई उत्पादनमा जोड दिनुपर्ने बताएका छन्। साथै अर्थतन्त्र सुधारका लागि बंगलादेशको जस्तो निर्यात योजना ल्याउने आश्वासन पनि दिएका छन्। हाम्रो चाहिँ यो लगानीलाई प्राथमिकताको आधारमा ज्यादाभन्दा ज्यादा उत्पादनशील क्षेत्रमा खर्च गर्ने त्यो परिस्थिति निर्माण गर्नको लागि हामी काम गर्छौँ। यो चाहिँ जुन ट्याक्स
पोलिसी कतिपय कुराहरू चाहिँ अब्सोलेट भएको छ, त्यसलाई पनि समय सापेक्ष रासनलाइज गर्ने तर्फ पनि हामी काम गर्नेछौँ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले अर्थतन्त्रको निराशा लामो समय नरहने बताएका छन्। अहिलेको आर्थिक समस्यालाई अर्थ मन्त्रालय र राष्ट्र बैंकले पनि बुझ्नुपर्ने र अवस्था परिवर्तनका लागि ठोस पहल गर्न पनि उनले सुझाव दिए। अहिले निराशा छ तर यो बाधक पनि हटेर जान्छ। अहिले हाम्रो लागत बढेको छ तर अवसर सधैँ टाढा रहने छैन। अहिले व्यवसाय कठिन छ तर समुन्नतिको बाटो हामीले नै खोज्नेछौँ। यो फगत मेरो कल्पना मात्रै होइन, विगतमा हामीले पुष्टि पनि गरेर देखाएका छौँ। महासंघको साधारण सभा मंगलबारदेखि शुरू भएको छ। उद्योगी व्यवसायीहरूको छाता संस्था महासंघको 57औं साधारण सभाले नयाँ नेतृत्व चयन गर्नेछ। साधारण सभाले वरिष्ठ उपाध्यक्ष चन्द्र ढकाल निधान्त स्वत अध्यक्षमा चयन हुनेछन् भने वरिष्ठ उपाध्यक्षका लागि उमेश लाल श्रेष्ठ, अञ्जन श्रेष्ठ र रामचन्द्र संघाईले प्यानलै बनाएर उम्मेद्वारी दिएका छन्। वरिष्ठ उपाध्यक्षका लागि बुधबार निर्वाचन तय भएको छ। प्राइम टेलिभिजनका लागि क्यामेरा पर्सन दिलमन्यु सिलवालका साथ सबिना कार्कीको रिपोर्ट। उद्योग वाणिज्य महासंघको 57औं साधारण सभामा देशभरका उद्योगी तथा व्यवसायीहरूको प्रतिनिधिहरू सहभागी भए। उनीहरूलाई हामीले देशको अर्थतन्त्र उकास्नका लागि निजी क्षेत्रले के गर्न सक्छ भनेर सोधेका छौं। हेरौं उनीहरूको प्रतिक्रिया आजको आम विचारमा। राष्ट्रको अर्थतन्त्रलाई जोगाउनको निम्ति एउटा चाहिँ उत्पादनमूलक कार्य हामीले गर्नु पर्यो। राज्यले वर्गीकरण गर्न, क्षेत्र वर्गीकरण गर्न पर्यो, उत्पादनलाई वर्गीकरण गर्न पर्यो। रिसर्च गरेर जुन आयात गर्नुपर्ने कुराहरू छ त्यसलाई रिसर्च गरेर त्यसलाई न्यूनीकरण गर्नको लागि उद्योग स्थापना गर्न सक्छ। यसलाई निजी क्षेत्रको व्यापारिक उकास्नको लागि चाहिँ नेपाल सरकारले र ब्याङ्किङ अरू कारोबारमा चाहिँ मिनिमम ब्याज दरमा चाहिँ ऋण उपलब्ध गराए। यसको चाहिँ निर्यातलाई हेर्ने अहिले नेपाल सरकारको चाहिँ नीति चाहिँ अलिकति निर्यातमुखी चाहिँ भएन, आयातमुखी बढी भएको थियो। अर्थतन्त्र कहाँबाट खुसीको भने त्यही चाहिँ राष्ट्र ब्याङ्कमा बस्ने त्यो कर्मचारीहरूसँग राम्रोसित विचार गरेन, त्यसैले अर्थतन्त्र खोज्यो। यो आर्थिक क्राइसिसलाई चाहिँ मजबुत बनाउनको लागि निजी क्षेत्र र नेपाल सरकारको बीचमा समन्वय हुनुपर्छ। जसले लामो समयदेखि रुग्ण उद्योगका रूपमा रहेका उद्योगहरू जो छन्, चलाउन नसकिरहेका उद्योगहरू छन्, ती उद्योगहरूलाई चलाउनलाई चाहिँ पुनर्तालिकरण गर्ने व्यवस्था सरकारले गरिदियो भने एक किसिमको सहज हुन्छ। अर्थतन्त्र डामाडोलै छ। त्यहीमाथि हाम्रो अब कोभिडको असर पनि अहिले परिरहेको छ होइन। कोभिडको असरले गर्दा पनि हाम्रो व्यापार व्यवसाय पहिलाभन्दा धेरै कम भइरहेको छ। टप हायर लेभलको मान्छेहरूले यसलाई सुधार गर्दै लैजान पर्यो। अब राम्रो गर्नुपर्छ भन्ने त हामीलाई त सोच त हो। संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्ष दललाई भावी सरकारको रूपमा हेरिन्छ। त्यस्तै अपेक्षा अनुसार सरकारका हर काम कारबाहीमा प्रतिपक्ष दलको सूक्ष्म निगरानी अपेक्षा गरिन्छ। त्यसैले भन्ने गरिन्छ सरकार सत्ता पक्षको र संसद प्रतिपक्षको। तर प्रमुख प्रतिपक्ष दल एमालेले देशका जल्दाबल्दा मुद्दा समेत संसदमा प्रभावकारी रूपमा उठाउन नसकेको, प्रतिपक्ष दलको भूमिका निर्वाह गर्न नसकेको आरोप लाग्ने गरेको छ। मङ्सिर 4 मा सम्पन्न संसदीय निर्वाचनमा एमाले दोस्रो ठूलो दलको रूपमा संसदमा स्थापित भयो। राजनीतिक समीकरणका कारण केही समय सत्ता पक्षमा भएको एमाले प्रचण्डले साथ छोडेपछि प्रतिपक्षी भूमिकामा पुग्यो। तर एमाले जनताका जल्दाबल्दा समस्याको समाधान गर्ने बारेमा संसदमा प्रभावकारी भूमिका खेल्न नसकेको आरोप लाग्ने गरेको छ। आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले स्वास्थ्य मन्त्री बन्न अध्यक्ष रवि लामिछानेलाई बुझाउन स्वास्थ्य व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक भयो। मन्त्री बन्न पैसा बुझाउने अडियो सार्वजनिक हुँदा पनि प्रमुख प्रतिपक्षी दल एमाले आफ्नो स्पष्ट धारणा सार्वजनिक गर्न आवश्यक ठानेन। प्रसाईले यसअघि नै अध्यक्ष ओलीलाई अडियो पठाएकोमा ओली मौन बसेको प्रसाईको दाबी छ। भुटानी शरणार्थीको आवरणमा अमेरिका पठाउने प्रलोभन देखाएर नेपाली युवाबाट करोडौं असुल्ने प्रकरणमा उपाध्यक्ष रामबहादुर थापा बादलको नाम जोडिँदा पनि एमाले मौन बसेको छ। ललितपुरको बखुन्डोलमा समिट अपार्टमेन्टका कारण स्थानीयले भोगेको समस्या होस् वा व्यथिति भ्रष्टाचार अराजकताको अन्त्यका लागि सरकारलाई जवाबदेही बनाउन एमालेको भूमिका प्रभावकारी देखिएको छैन, जसका कारण सरकारलाई हाई सन्चो भएको छ। यद्यपि एमाले नेताहरूले जनचासोका विषयलाई पार्टीले सशक्त रूपमा उठाएको दाबी गर्न भने
छोड्दैनन्। नेकपा एमाले संसदबाट रचनात्मक ढङ्गबाट हामीले भनिरहेका छौँ, खबरदारी गरिरहेका छौँ, विषयवस्तु उठाइरहेका छौँ। यदि हो हामीले टेबल भाँचेका छैनौँ, कुर्सी तोडेका छैनौँ, त्यो हामी गर्दैनौँ। त्यसकारण एमाले शालीनतापूर्वक सरकारलाई हामीले कतिपय विषयमा समय पनि दिएका छौँ, तर सरकार पोजिटिभली अगाडि बढिरहेको छैन, देश र जनतालाई केन्द्रमा राखेको छैन। नेकपा एमाले हामी सदैव यो चिजलाई यसै गरी यही तहमा मात्रै हामीले लिएर जाँदैनौँ। यसलाई हामीले अलि बढी आक्रामक ढङ्गबाट जानुपर्ने हुनसक्छ। कतिपय विषयवस्तुलाई टुङ्ग्याउन त्यस ढङ्गले हामीले काम गर्नुपर्ने चाहिँ हामी गर्छौँ। संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्षी दल वेटिङ गभर्मेन्ट हो। यही पृष्ठभूमिमा उसले संसदमा भूमिका खेल्छ। तर प्रमुख प्रतिपक्षी दल एमाले सत्तामा फर्केर आउने आशामा सरकारलाई जवाबदेही बनाउन चुक्दै गएको राजनीतिका जानकारको तर्क छ। एमाले वास्तवमा एउटा बलियो शक्तिको रूपमा स्थापित छ र उसले गभर्मेन्टलाई पनि केही दिशाबोध गर्ने, निर्देश गर्ने खालका गतिविधिहरू गर्न सक्ने अवस्था हो। राष्ट्रिय मुद्दाहरूमा चाहिँ अब एमाले अथवा प्रमुख प्रतिपक्षले आफ्ना मुद्दाहरूलाई चाहिँ अलिकति जुन रूपले प्रस्तुत गर्नुपर्ने थियो र सरकार मौन छ भने पनि ती मुद्दाहरूलाई चाहिँ उठाउनु पर्ने, सरकारले त्यो ध्यान नपुगेका कुराहरूमा पनि आफ्नो चाहिँ निगरानी राख्नुपर्ने र ती विषयहरूलाई चाहिँ सरकारको निगरानीमा अथवा नजरमा चाहिँ पार्नुपर्ने काम चाहिँ गर्नुपर्ने हो। तर ऊ पनि अब मौन अवस्थामा छ। सत्तारूढ गठबन्धन अप्राकृतिक भएको भन्दै आरोप लगाउने गरेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा आफ्नो प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको आरोप लाग्न थालेको छ। विशेष गरेर हरेक विषयमा सचेतक महेश बर्तौला र नेता रघुजी पन्तले मात्र धेरैजसो संसदीय गतिविधिमा आफ्नो संलग्नतालाई प्रभावकारी बनाउँदै लगेका छन्। तर संसदीय अभ्यासमा अनुभव प्राप्त भीम आचार्य, योगेश भट्टराई, गोकुल बास्कोटा लगायतका नेताहरूले भने खासै प्रभावकारी भूमिका खेल्न सकेका छैनन्, जसका कारण संसदमा प्रमुख प्रतिपक्षी दल एमालेको भूमिका फिक्का जस्तै देखिएको भन्दै टिप्पणी हुने गरेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप विधेयकमा सहमति जुटाउन शीर्ष नेताहरू संवादमा छन्। तर हिउँदे अधिवेशन अन्त हुने समय आउनै लाग्दा समेत सत्ता पक्ष र प्रतिपक्ष बीच सहमति भने जुटेको छैन। सभामुख देवराज घिमिरेले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप विधेयकमा सहमति जुटाउन पहल गरेका छन्। तर सत्ता पक्ष र प्रतिपक्षका आफ्ना अडानका कारण दलहरू हिउँदे अधिवेशन सकिने अवस्थामा समेत अनिर्णित छन्। 25 गते शनिबार सभामुखकै पहलमा शीर्ष 3 नेताहरू छलफलमा जुटेका थिए। सभामुखको कार्यकक्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच लामो संवाद भएको थियो। सभामुखले संयोजन गरेको बैठकमा सहमति नजुटेपछि सभामुखको सरकारी निवास बालुवाटारमा मङ्गलबार शीर्ष नेताहरू दोस्रो पटक छलफलमा जुटेका थिए। पहिलो भेटमा शीर्ष 3 नेताहरू मात्रै थिए भने दोस्रो भेटमा दलका प्रमुख सचेतकका अतिरिक्त कानुन क्षेत्रका जानकारलाई पनि बोलाइएको थियो। तर मङ्गलबारको बैठकमा पनि सहमति जुट्न नसकेपछि दलहरू अनिर्णित नै रहे। 3 दलको अर्को बैठक वैशाख 1 गते बस्नेछ। मङ्गलबारको बैठकमा प्रधानमन्त्री प्रचण्डले शान्ति प्रक्रियाका बाँकी काम छिटो टुङ्ग्याउनु पर्ने प्रस्ताव राखेका थिए, जसमा काङ्ग्रेस सभापति देउबाको पनि समर्थन थियो। तर नेकपा एमालेका अध्यक्ष ओलीले भने यसमा फरक धारणा राखेका थिए। प्रधानमन्त्रीज्यूले चाहिँ सङ्क्रमणकालीन न्यायलाई अलिकति छिटो टुङ्ग्याउने हिसाबले हामी अगाडि बढ्नु पर्यो, धेरै ढिला भइसक्यो, लामो समय भयो, यसलाई छिटो टुङ्ग्याउँ भन्ने कुरा चाहिँ मूलतः प्रधानमन्त्रीज्यूले राख्नुभयो। शेरबहादुरज्यूले पनि, पूर्व प्रधानमन्त्री शेरबहादुरजीले उहाँले पनि छिटो टुङ्ग्याउँ, यसलाई ढिलो नगराउने भनेर उहाँले बताउनु भयो होइन। नेकपा एमालेको चाहिँ संसदीय दलको नेता पार्टी अध्यक्ष कमरेड केपी ओलीले चाहिँ यसमा खास गरी उहाँले के कुरामा ध्यान दिनुभयो भने न्यायपूर्ण र होइन खास गरी सबै पक्षबाट सर्वस्वीकार्य हुने हिसाबले चाहिँ यो सङ्क्रमणकालीन यो न्यायको यो जुन प्रक्रिया छ यसलाई टुङ्ग्याउँ। नेकपा माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेका अनुसार मङ्गलबारको बैठकका लागि लामो समय थिएन। छोटो बैठकमा दलहरूबीच सहमति नजुटेपछि वैशाख 1 गते फेरि बस्ने गरी बैठक सकिएको हो। आज अलि समय पनि थोरै भयो, अलि राम्रै छलफल गर्नुपर्ने छ, त्यसकारणले अर्को समय अलि राम्रोसँग छलफल गर्ने समय लिउँ भन्ने कुराकानी भएको छ। सकारात्मक ढङ्गले विषयवस्तु अगाडि बढेको छ। समयमै निर्णय लिन नसक्दा 16 वर्षसम्म त्यत्तिकै अल्झिएको सत्य निरूपण तथा मेलमिलापको विषय टुङ्ग्याउन दलहरू निर्णायक छलफलमा जुटे पनि यसले निश्चित आकार भने लिन सकेको छैन। विशेष गरी सत्तारूढ दलहरू र त्यसमा पनि विशेष गरी नेकपा माओवादी केन्द्रले यो विषयलाई संसदबाटै छोटो प्रक्रियाबाट टुङ्ग्याउन खोजेको छ भने नेकपा एमाले विषयगत समितिमा गम्भीर छलफल चाहन्छ।
यो विषयलाई छिटो टुङ्गाउने विषयमा सबै दलहरू एकमत देखिए पनि यसको प्रक्रियाका विषयमा भने सहमति जुटेको छैन। त्यसैले लामो समयदेखि न्यायको पर्खाइमा बसेकाहरूको पर्खाइ अझ लम्बिन सक्ने देखिन्छ। सरकारले सिंहदरबारको फोहोर नउठाउने काठमाडौँ महानगरको निर्णय फोहोर व्यवस्थापन स्थानीय नीति विपरीत भएको ठहर गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले सिंहदरबार, बालुवाटार, राष्ट्रपति निवास लगायतका स्थानका फोहोर नउठाउने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अभिव्यक्तिप्रति छलफल गर्दै महानगरको निर्णय फोहोर व्यवस्थापन स्थानीय नीति विपरीत भएको ठहर गरेको हो। बैठकपछि सरकारका प्रवक्ता रेखा शर्माले फोहोर नउठाउने विषय महानगरको फोहोर व्यवस्थापन स्थानीय नीतिगत व्यवस्थासँग सम्बन्धित त्यो विषय नीतिगत रूपमा काठमाडौँ उपत्यकाको फोहोर स्थानीय तहले उठाउने भन्ने नीतिगत व्यवस्था हो। त्यो नीतिगत व्यवस्था परिवर्तन भएको छैन र त्यो नीतिगत व्यवस्था अनुसार यसलाई व्यवस्थापन गर्न निम्ति छलफल गर्ने र त्यसो हुँदा पनि भएन भने यो नीति पालना गर्नको निम्ति सरकारले गम्भीरतापूर्वक ध्यान आकर्षण गराउने भन्ने विषयमा एउटा गम्भीर ढङ्गबाट छलफल भएको छ। बैठकले आयातित तथा उत्पादित सम्पूर्ण खाद्य पदार्थमा जीवाणुनाशक विषादी अवशेषको सीमा निर्धारण गर्न स्वीकृत गरेको प्रवक्ता शर्माले बताइन्। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। 27 अर्ब बकेउता नतिरी म्याद थप्न दौडधुप गरेको स्मार्ट सेलको लाइसेन्स अन्ततः खारेज हुने भएको छ। संचार मन्त्री र प्रधानमन्त्रीलाई प्रभावमा पार्न अनेकन चलखेल भएको विषयमा सत्तामा आएका छन्। तर सरकार म्याद नथप्ने मनस्थितिमा पुगेपछि आगामी वैशाख 2 गतेबाट स्मार्टको लाइसेन्स खोसिने स्थिति उत्पन्न भएको छ। तपाईले पनि स्मार्ट सिम प्रयोग गर्नुभएको छ भने धेरै पटक फोन नलाग्ने, इन्टरनेट नचल्ने लगायतका समस्याहरूको सामना गर्नु पर्यो होला। स्मार्टको यो समस्या सामान्य बनिसक्यो। यसले ग्राहकलाई समस्यामा मात्र पारेको छैन, राज्यको अर्बौं रकम झ्वाम पार्ने प्रपञ्च रचेको छ। सेवा नदिँदा पनि ठगिरहेको स्मार्टले राज्यलाई समेत झण्डै 27 अर्ब रुपियाँ कर नतिरेर लुट्न खोजिरहेको छ। कर तिर्न त परको कुरा, यसका मालिक सतीशलाल आचार्य यतिका धेरै रकम मिनाहा गराउन विभिन्न नेता, मन्त्री र प्रधानमन्त्रीसम्मको दैलोमा पुगेका छन्। उनले आर्थिक प्रलोभन समेत देखाउने गरेका छन्। त्यसो त राज्य सञ्चालन गरिरहेका मन्त्रीहरूले योभन्दा अगाडि नै गोजी भरिएपछि स्मार्टलाई राज्य लुट्न खुल्ला गरेका थिए। मन्त्री परिषदबाट नै लुट्न छुट दिए पनि दूरसञ्चार प्राधिकरण रमिति बनेर बस्न बाध्य भएको थियो। तर यो पटक भने सञ्चार मन्त्री र प्रधानमन्त्रीले स्मार्टको कुरालाई बेवास्ता गरिदिए र आचार्यको चलखेल गर्ने प्रस्तावलाई अस्वीकार गरे। प्राधिकरण इन्डिपेन्डेन्ट एउटा निकाय हो, अटोनोमस निकाय हो, प्राधिकरणले अन्डरटेक गर्छ। अब कानुन बमोजिम नहुने बित्तिकै प्राधिकरण आफै एक्टिभेट हुन्छ। नेपाल सरकारको धारणा मैले बुझेसम्म, सम्माननीय प्रधानमन्त्रीज्यूको मन्त्रीको धारणा चाहिँ कानुन बमोजिम जे हुन्छ त्यही गर्ने, कानुनलाई ओभरल्याप गरेर केही पनि नगर्ने। कानुनलाई ओभरल्याप नगर्ने, कानुन बमोजिम जे हुन्छ त्यही गर्ने। कानुन बमोजिम चाहिँ के गर्न सक्छ? कानुन बमोजिम पैसा तिर्यो भने रिन्यू गर्ने, पैसा तिरेन भने प्राधिकरणले लिने, अन्डरटेक गर्ने, त्यही नै हो अहिलेको। नेपाल दूरसञ्चार प्राधिकरणले 2076 साउन 13 मा स्मार्ट टेलिकमको अनुमति पत्र खारेज गरिदिएको थियो। 2076 मा प्राधिकरणले लाइसेन्स नवीकरण शुल्क, ग्रामीण दूरसञ्चार विकास कोष शुल्क, रोयल्टी र फ्रिक्वेन्सी शुल्क गरी 3 अर्ब रुपियाँ भन्दा बढीको बक्यौता नतिरेको भन्दै लाइसेन्स खारेज गर्ने निर्णय गरेको थियो। तर 35 दिने पुनरावेदन प्रावधान टेकेर स्मार्टले सञ्चार मन्त्रालयबाट मन्त्री परिषद पुर्याएर प्राधिकरणद्वारा गरिएको खारेजीको निर्णय 2076 पुस 21 मा उल्ट्याउन सफल भएको थियो। तत्कालीन समयमा सञ्चार मन्त्री गोकुल बास्कोटा थिए भने प्रधानमन्त्री केपी शर्मा ओली थिए। जुन मन्त्री परिषदले स्मार्टलाई 5 किस्तामा बक्यौता भुक्तानी गर्न सक्ने गरी सुविधा दिएको थियो। मन्त्री परिषदले स्मार्टलाई पहिलो वर्ष अर्थात् 2077 साउनभित्र किस्ता बापतको 59 करोड 88 लाख, दोस्रो वर्ष 83 करोड 23 लाख, तेस्रो वर्ष 77 करोड 40 लाख, चौथो वर्ष 71 करोड 56 लाख र पाँचौं वर्ष 65 करोड 72 लाख रुपियाँ भुक्तानी गर्नुपर्ने गरी तालिका तय गरिदिएको थियो। यति धेरै सुविधा पाए पनि स्मार्टले सो रकम तिर्न अटेरी गरिरह्यो। सरकारलाई राजस्व तिर्न भनेर बैंकबाट झण्डै 2.5 अर्ब कर्जा लिए पनि त्यो पैसा के गर्यो भन्ने केही अत्तो छैन। अति गरेपछि दूरसञ्चार प्राधिकरण अब स्मार्टको लाइसेन्स नवीकरण नगर्ने अवस्थामा पुगेको छ। यही कारण पनि चैत मसान्तसम्म बुझाउनु पर्ने रकम स्मार्टले बुझाएको छैन। उक्त रकम नपाएको खण्डमा वैशाख 2 गतेदेखि स्मार्टको लाइसेन्स खारेज गर्ने तयारीमा प्राधिकरण छ।
रिन्यू गर्दाखेरि उसले त्यति पैसा अघि नै भने जति पैसा जम्मा गरेन भने सिधै रद्द हुन्छ भनेर दूरसञ्चार ऐनले लेख्या भएर मेरो केही पनि हात छैन, प्राधिकरणकै हात छैन। प्राधिकरणले यसलाई रिन्यू गरेर थप गरिदिन सक्दैन। यदि स्मार्टले अब समयभित्र अर्थात् 2 दिनभित्र उक्त बक्यौता रकम नबुझाए प्राधिकरणले स्मार्टको सबै प्रविधि र सामग्री जफत गर्नेछ। त्यसपश्चात स्मार्ट टेलिकमको फ्रिक्वेन्सी र ती प्रविधि अर्को कुनै सक्षम टेलिकमले प्राप्त गर्नेछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको शिक्षा प्रणालीलाई समय सापेक्ष सुधार गर्दै लैजानुपर्ने बताएका छन्। मङ्गलबार काठमाडौँमा प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको प्रथम राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै अध्यक्ष नेपालले शिक्षा प्रणालीमा सुधार गर्नका लागि प्रधानमन्त्री र शिक्षा मन्त्री आफै अग्रसर हुनुपर्नेमा जोड दिए। उनले 12 कक्षासम्म निशुल्क शिक्षा उपलब्ध गराउनुपर्ने भन्दै सिपयुक्त र व्यावहारिक शिक्षा प्रदान गर्नुपर्ने आवश्यकता उम्ल्याए। उनले नैतिक शिक्षा नहुनाले सामाजिक मर्यादा बिर्सन थालेको उल्लेख गर्दै विद्यालय तहमा नैतिक शिक्षालाई अनिवार्य बनाउनुपर्ने बताए। प्रत्येक युवाहरूलाई हामीले प्राविधिक शिक्षाको शिक्षा या टेक्निकल ट्रेनिङ उपलब्ध गराउनुपर्छ, प्राविधिक शिक्षा दिनुपर्दछ र तकनिकी हामीले तालिम दिनुपर्छ, जसले गर्दाखेरि सिपयुक्त जनशक्ति तयार हुन सकोस्। त्यस्तै अध्यक्ष नेपालले अहिलेको सरकारले शिक्षा क्षेत्रलाई उच्चतम प्राथमिकतामा राखेर काम गर्नुपर्नेमा जोड दिए। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुशासन र समृद्धिका लागि सरकारले काम अघि बढाएको दावी गरे। प्रेस सेन्टर नेपाल रूपन्देहीले भैरवहामा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा गृहमन्त्री श्रेष्ठले सरकारले लिएको लक्ष्य पूरा गर्न दृढ प्रतिबद्ध रहेको बताए। उनले गठबन्धन सरकारले पूर्णता पाएसँगै व्यवस्थित र परिणाममुखी ढङ्गले काम अगाडि बढ्ने बताए। उनले परिणामका लागि प्रतीक्षा गर्न आग्रह गरे। गृहमन्त्री श्रेष्ठले अर्थतन्त्रमा केही समस्या देखा परेको र समस्यालाई समाधान गर्दै अर्थतन्त्रलाई लयमा ल्याउन सके समृद्धिमा फड्को मार्न सकिने बताए। अर्थतन्त्रको समस्या पहिचान गर्ने र समाधानका उपायका बारेमा छलफल गरेर निष्कर्षमा पुग्नेमा प्रधानमन्त्री दाहालले पहल कदमी गरेको बताए। उनले अहिलेको सरकारले राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता, राष्ट्रिय एकतालाई सुदृढ गर्ने, राजनीतिक परिवर्तन तथा उपलब्धिलाई शिक्षा रक्षा गर्ने, शान्ति प्रक्रियाका बाँकी कार्यभार पूरा गर्ने र सामाजिक तथा आर्थिक रूपान्तरण एवं आम मानिसको जीवनमा परिवर्तन ल्याउनु पर्ने जिम्मेवारी रहेको बताए। विभिन्न पार्टी परित्याग गरी ठूलो संख्यामा नेता कार्यकर्ताहरू नागरिक उन्मुक्ति पार्टी प्रवेश गरेका छन्। आज काठमाडौँमा आयोजित पार्टी प्रवेश तथा अन्तर्क्रिया कार्यक्रममा उनीहरूलाई नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष एवं भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले पार्टीमा स्वागत गरिन्। पार्टी प्रवेश कार्यक्रममा आफ्नो मन्तव्य राख्दै मन्त्री श्रेष्ठले नागरिक उन्मुक्ति पार्टीलाई टिकापुर आन्दोलनले जन्माएको बताइन्। स्थापना भएको 1.5 वर्षमा नै पार्टीले छलाङ मारेको उनको भनाइ थियो। आगामी आम निर्वाचनबाट नागरिक उन्मुक्ति पार्टी देशमा वैकल्पिक शक्तिको रूपमा उदाउने पनि उनले बताए। एउटा देशको लागि वैकल्पिक शक्तिको रूपमा उदाएको यो सुदूरको पश्चिमबाट उदाएको पार्टी आज पूर्वसम्म पनि फैलिसकेको छ। नागरिक उन्मुक्ति पार्टीले यो चुनावमा देशको 7 मध्ये 3 प्रदेशमा आफ्नो वर्चस्व जमाउन सफल भइसकेको छ र प्रदेश 7बाट हाम्रो पार्टीले, नागरिक उन्मुक्ति पार्टीले एउटा सरकारलाई ढलाएर अर्को सरकारलाई माथि उठाएको पनि छ। नागरिक उन्मुक्ति पार्टी कमजोर छैन र अबका दिनमा नागरिक उन्मुक्ति पार्टीले अर्को चुनावमा नागरिक उन्मुक्ति पार्टीले 7 प्रदेशमा आफ्नो वर्चस्व कायम गर्नेछ भनेर पनि म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। त्यसैगरी पार्टीका गण्डकी प्रदेश प्रमुख राजन गुरुङले पहिचानको मुद्दालाई लिएर आन्दोलन गरेका पार्टीले अहिले उक्त मुद्दा छाडेकाले उन्मुक्ति पार्टीको भूमिका बढेर गएको बताए। पछिल्लो समय कोरोना संक्रमण बढ्दै गएकोमा आज एक संक्रमितको मृत्यु समेत भएको छ। 3 महिना यता आज एक संक्रमितको मृत्यु भएको हो।
वीर अस्पतालमा उपचाररत 78 वर्षका पुरुषको आज बिहान मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि कोरोना संक्रमणबाट 23 पुसमा 1 जनाको मृत्यु भएको थियो। त्यसैगरी पछिल्लो 24 घण्टामा 106 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 476 जनाको पीसीआर परीक्षण र 1960 जनाको एन्टिजेन परीक्षण गर्दा 106 जनामा कोरोना संक्रमण देखिएको हो। आज 48 जना कोरोनाका बिरामी निको भएर घर फर्किएका छन्। यससँगै कोरोनाको सक्रिय संक्रमितको संख्या 469 पुगेको छ। जिल्ला अदालत कपिलवस्तुले पक्राउ पूर्जी जारी गरेको केही दिनमै न्यायाधीश भुवन गिरी काठमाडौँमा पक्राउ परेका छन्। वैवाहिक जबरजस्तीकरणी मुद्दामा जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले न्यायाधीश गिरीलाई पक्राउ गरी अनुसन्धान गर्न माग गर्दै अदालत समक्ष पक्राउ पूर्जी माग गरेको थियो। काठमाडौँमा पक्राउ परेका गिरीलाई कपिलवस्तु पठाइने जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। कपिलवस्तु जिल्ला अदालतमा कार्यरत गिरीको केही समय अघि मात्र न्याय परिषदमा सरुवा भएको थियो। न्यायाधीश गिरी विरुद्ध उनकै श्रीमतीले वैवाहिक करणीको उजुरी कपिलवस्तु प्रहरीमा दिएकी थिइन्। यसअघि न्यायाधीश गिरीकी पत्नी आरती रावल विरुद्ध पनि बाँके जिल्ला अदालतमा पक्राउ पूर्जी जारी भएको थियो। सोही पूर्जीको आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँले गिरीलाई पक्राउ गरी कपिलवस्तु जिल्ला प्रहरी कार्यालय कपिलवस्तु अपराध अनुसन्धान शाखाको एउटा चाहिँ हामीले पक्राउ सम्बन्धी पत्रहरू प्राप्त गरेका थियौँ। त्यही पत्रका प्रतिवादी चाहिँ आज काठमाडौँ महानगरपालिका वडा नम्बर 26 पवित्र नगरमा बस्नु भएको छ भन्ने विशेष सूचनाको आधारमा हाम्रो टोलीले गएर चाहिँ पवित्र नगरबाट चाहिँ पक्राउ गरेर पत्रसहित अहिले हामीले आवश्यक कानुनी कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय कपिलवस्तु आज पठाइदिइसकेका छौँ। हामी शैक्षिक प्रमाणपत्र लगायतका सरकारी कागजात किर्ते गरेको अभियोगमा न्यायाधीश पत्नी रावललाई पक्राउ गर्न बाँके जिल्ला अदालतले अनुमति दिएको थियो। हुलाकी राजमार्ग सडक अन्तर्गत बाराको कलैया स्थित सितलपुरदेखि कलैया बजार हुँदै संस्कार एफएम सम्मको सडक निर्माणको काम अलपत्र परेको भन्दै स्थानीय आन्दोलित भएका छन्। सडक योजना कार्यालयको चरम लापरवाहीका कारण निर्माण कम्पनी फरार भएको भन्दै स्थानीयले विभिन्न समयमा सडक अवरुद्ध गर्दै आएका छन्। बाराको कलैया उपमहानगरपालिका अन्तर्गत सितलपुरदेखि कलैया बजार हुँदै संस्कार एफएम सम्मको हुलाके सडक निर्माणको काम अलपत्र परेको छ। जीर्ण सडकका कारण स्थानीय आजित भएपछि सडक निर्माणको माग गर्दै आन्दोलित भएका छन्। 3.5 किलोमिटर जीर्ण सडकको स्तरोन्नतिको काम अलपत्र पारी ठेकेदार कम्पनी बेपत्ता भएको स्थानीयको आरोप छ। जीर्ण सडकका कारण सर्वसाधारण तथा यात्रुहरूले वर्षाको समयमा हिलो र हिउँदको समयमा धुलोको सामना गर्नु परेको छ। यो रोडको लागि कसैले आत्महत्या गर्नु यो सोच्नुपर्ने हो। 21औं शताब्दीमा नेपाल देश यो हामी अहिलेको डेभलपिङ राष्ट्रमा अहिले गर्न सुरु भइसकेको छ। तर पनि हामीले एउटा रोड बनाउनको लागि के जनतालाई ट्याक्स दिनुपर्छ? जनता मत दिनुपर्छ? के हामी राजनीति गर्ने राज्य सञ्चालन गर्ने नीति बनाउने व्यक्तिहरूले के गरेर बसेका छौँ हामी? मानमत मटी अरुवा अधुरो खण्ड स्तरोन्नतिका लागि टेन्डर आह्वानपछि सप्तकोशी जलाधार र ओमसाई जेबी कम्पनीले सडक तथा नाला निर्माणको जिम्मा लिएका थिए। भ्याटसहित 36 करोड 52 लाख 78 हजार रुपियाँ लागत अनुमान गरिएको भए तापनि ठेकेदार कम्पनीले 22 करोड 31 लाख 86 हजार रुपियाँमा ठेक्का सम्झौता गरेको थियो। तर हुलाकी राजमार्ग सडक योजना कार्यालय प्रमुख दरोगा प्रसादले ठेकेदारको मिलेमतोमा निर्माणको काम सम्पन्न नहुँदै 2 करोड भन्दा बढी भुक्तानी गरी सरुवा भई भाग्न थालेपछि स्थानीय आन्दोलित भएका हुन्। जनताको पीडालाई नबुझेको कारणले जनता यहाँ आएर रोडमा बस्या हो बाटो निर्माणको लागि। यो निर्माण समयमै सम्पन्न गरिदिनु पर्यो, सुरु गरिदिनु पर्यो। यस कारणले हामी यहाँ आएर जनताको साथमा बस्या हो। यता कलैया उपमहानगरपालिकाले जीर्ण सडक मर्मतका लागि छुट्याएको बजेट पनि ठेकेदार कम्पनीले हुलाकी राजमार्ग सडक योजना कार्यालयबाट भुक्तानी लिइसकेको उपमहानगरले जनाएको छ। उपमहानगरपालिका प्रमुख विनोद शाहले सडक निर्माण सम्पन्न नभएसम्म हुलाकी राजमार्ग सडक योजना कार्यालय प्रमुख दरोगा प्रसादको सरुवा रोक्नुपर्ने माग गरेका छन्। म पनि त नगरपालिकाको प्रमुख हो, थाहा छ नि त नियम कानुन। 30% रनिङ बिल कसरी निकाल्ने हो के म अहिले भ्याउँ 30% काम गरिया छ। छडको पैसा पनि लिया छ, माटो खोनेको पैसा लिया छ। माटो पुर्ने मैले, माटो पुर्ने नगरपालिकाले र पैसा निकाल्ने उहाँ। ल भन्नुहोस् त। उता हुलाकी राजमार्ग सडक योजना कार्यालयले सप्तकोशी जलाधार र ओमसाई जेबी कम्पनीलाई कारबाहीको प्रक्रिया अगाडि बढाएको जनाएको छ। कार्यालयले काम गरे अनुसार नियम पुर्याई भुक्तानी गरेको जनाएको छ।
जरिवाना गरेको भए त्यो कारबाही हो सर कानुन हामी पनि जान्दछौँ जरिवाना भएको भए दण्ड गराएको भए त्यो हो कारबाही पैसा दियो पैसा लिनु कारबाही होइन सर उचित कारबाही होइन हुलाकी राजमार्ग सडक योजना कार्यालय र ठेकेदारको लापरवाहीका कारण सडक जीर्ण हुँदा दुर्घटनाको जोखिम समेत बढेको छ। अल्पत्र सडक निर्माणमा स्थानीय सरकारले पनि उत्तिकै ध्यान दिन जरुरी छ। प्राइम एचडीका लागि बाराबाट सुरकान्त गुप्ताको रिपोर्ट। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। लामो समयपछि शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 27.31 अङ्कले बढेर 1871.34 बिन्दुमा पुगेको हो। बजार दोहोरो अङ्कले बढे पनि कारोबार रकममा भने सुधार आएको छैन। आज 262 वटा कम्पनीका 33,15,000 किता शेयर 94 करोड 52 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 7 करोड 10 लाख रुपियाँको र तमोर जलविद्युत कम्पनीको शेयर 5 करोड रुपियाँको कारोबार भएको छ। आज सबैभन्दा धेरै कालिन्चोक दर्शन लिमिटेड कम्पनीको शेयर 10% बढेको छ। समग्रमा बजार बढे पनि तमोर जलविद्युत कम्पनीको शेयर सबैभन्दा धेरै 3.5% घटेको छ। अब स्पोर्ट्स न्यूज। साबिक विजेता मछिन्द्र फुटबल क्लबले शहीद स्मारक डिभिजन लेग फुटबलमा फराकिलो जित निकालेको छ। च्यासल मैदानमा आज मछिन्द्रले एफसी खमलतार विरुद्ध 7-3 गोलको फराकिलो जित निकालेको हो। मछिन्द्रको जितमा आफेज ओलावाले ह्याट्रिक सहित 5 गोल गरे। विमल घरती मगर र विजय भुजेलले 1-1 गोल गरे। खमलतारका मेसोके ओलुमौले 2 तथा स्टेफेन वेनोङले 1-1 गोल फर्काए। मछिन्द्रको यो तेस्रो जित हो। मछिन्द्रले 8 खेलमा 12 अङ्क जोडेको छ। खुमलतारले 8 खेलमा 7 अङ्क जोडेको छ। त्यस्तै 7 दुबाटो स्थित एन्फा कम्प्लेक्समा आजै भएको अर्को खेलमा जाउला खेल युथ क्लबलाई 3-1 गोल अन्तरले हराउँदै आर्मीले तेस्रो जित निकालेको छ। आर्मीको जितमा जिलेस्पी जङ्कार्की, नवयुग श्रेष्ठ र सुदेल राईले 1-1 गोल गरे। जाउला खेलका सुनिल खड्काले 1 गोल फर्काए। जितसँगै आर्मीले 8 खेलमा 12 अङ्क जोडेको छ। जाउला खेलले 8 खेलमा 14 अङ्क जोडेको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। अर्थतन्त्र सुधार उन्मुख विदेशी मुद्राको सञ्चित 15%ले बढ्यो। 10 महिनाको आय धान्न सक्ने स्थिति। ब्याज दर घटाउने प्रधानमन्त्री प्रचण्डको आश्वासन। सत्ता गठबन्धन टुटेर प्रतिपक्षमा पुगेको एमालेको भूमिकामा प्रश्न। संसदमा प्रभावकारी उपस्थिति देखिएन। जनजीविकाको मुद्दामा मौन। सत्ता लेप्सा नै कारण भएको टिप्पणी। 27 अर्ब बक्यौता नतिरी म्याद थप्न शक्ति केन्द्रमा दौडधुप गरेको स्मार्ट सेलको प्रयास असफल। चैत मसान्तसम्म बक्यौता नतिरे इजाजत खारेज हुने निश्चित। रुस युक्रेनद्वारा युद्ध सुरु भए ता पहिलो पटक औपचारिक रूपमा युद्धबन्दी आदान प्रदान। 20 महिला सहित 100 युक्रेनी स्वदेश फिर्ता। गम्भीर घाइते 5 सैनिक रुसलाई हस्तान्तरण। र ए डिभिजन लिग फुटबलमा मछिन्द्र क्लबको फराकिलो जित। खुमलटार 7-3 गोल अन्तरले पराजित। अर्को खेलमा जाउला खेललाई आर्मीले हरायो। प्राइम न्यूज अहिलेलाई सकियो। यस पछिको प्रस्तुति जनता जान्न चाहन्छन्। ऋषि धमलाको साथ हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।